दोलखा आएको निकै भएको छ साथीहरू र दोलखा जिल्लाबाट अहिले चाहिँ म ओनिक अज्ञात युट्युब च्यानलमा ब्लगहरू बनाउँदैछु। पक्कै पनि यहाँले भिडियो हेर्नुहुन्छ भने थाहा हुन्छ तपाईलाई। ओके, सो दोलखा आएको निकै भएको छ र अब चाहिँ दोलखाबाट चाहिँ गाउँ फर्किने समय रहेको छ र आजको दिनमा चाहिँ म चाहिँ बाटो चेक गर्न गइरहेको छु साथीहरू। किन भन्दाखेरि केही दिन अघि लगातार रूपमा 3 दिनसम्म दिनरात वर्षा भइरहेको थियो र यहाँ त ठेगान हुँदैन मौसमको। जुन बेला पनि पानी पर्न सक्छ, जुन बेला पनि यहाँ बादल लागिरहेको छ, जुन बेला चिसो हुन सक्छ, कुनै बेला न्यानो हुन सक्छ। जस्तै अहिले एकदम नै घाम उदाइरहेको छ, एकदम नै न्यानो भइरहेको छ साथीहरू। र म बाटो चेक गर्न गइरहेको छु। बाटो कस्तो छ त हैन, ठाउँ ठाउँमा चिप्लो बाटो छ कि, पानी जमेको छ कि, हिलाम्बे बाटो छ कि, कस्तो छ, जाने मोटरसाइकलबाट जानको लागि ठिक छ कि छैन, बाटो चेक गर्न गइरहेको छु साथीहरू। पक्कै पनि यहाँहरू साथमा रहनुहोला र बाटो कस्तो छ पक्कै पनि हेर्न चाहिँ नबिर्सनुहोला। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। हाई हेलो साथीहरू, म हुँ ओनिक अज्ञात र तपाईँले हेर्दै हुनुहुन्छ ओनिक अज्ञात युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला र सोसियल मिडियामा सेयर गर्नुहोला। र ओनिक अज्ञात युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई दबाएर सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयवस्तुतिर। केही समयको उकालोपछि साथीहरू सडकमा आइसकेको छु र तपाईले यहाँ पानी जमेको देख्न सक्नुहुन्छ सडकमा चाहिँ। त्यस्तै गरिकन फेरि अगाडि बढ्दै जाँदाखेरि यहाँ चाहिँ सडकमा हिलो रहेको देख्न सक्नुहुन्छ। यो घाम उदाएपछि अलिकति पानी सुक्छ कि है। के भइरहेछ दाइ? मर्मत काम भइरहेछ हो? के को लागि बनाइएको तारको जाली? रोडको लागि। के को? ए रोडको लागि। एकदमै काम गर्दै हुनुहुन्छ। हामीलाई सजिलो हुन्छ मोटरसाइकलबाट जान आउन। एकदम बलियो जाली रहेछ है। ल ठिकै छ, थ्याङ्क यू सो मच है। अनि कस्तो छ यतातिर बाटो, कस्तो छ उकालो ओह्रालो? एकदम ठिक छ। ठिक छ है। हिलाम्बे बाटोहरू अलिअलि पानी परेकोले हिलो भएको छ है। ए ल ठिक छ। देउरालीसम्म एकदमै राम्रै गइन्छ। ए ल ल ल थ्याङ्क यू। अनि यतातिर यो काम भइरहेछ नि, के काम भइरहेछ प्रोजेक्ट? जस्तै यहाँ छ नि यो घरहरू बनिरहेको छ, यहाँ भइरहेको छ है, घरहरू छ। यहाँ के काम भइरहेछ? यो अब यो सोलिङ के अरे यो सुरुङ खनिरहेछ है? हजुर, सुरुङको काम भइराखिरहेछ अहिले। पक्कै पनि साथीहरू सुरुङ चाहिँ एक दिन देखाउँला। सुरुङ कसरी निर्माण भइरहेको छ, कस्तो छ अवस्था, पक्कै पनि म यहाँलाई देखाउँला। अहिले झलक मात्रै हो, यहाँबाट देख्न सक्नुहुन्छ केही यहाँ प्रोजेक्टका घरहरू है। यहाँबाट म कुनै दिन देखाउँछु यहाँहरूलाई। ओके, थ्याङ्क यू सो मच है। केही पर पुगिसकेपछि यहाँ चाहिँ पानी देखेको छु। यहाँ मुहान रहेको छ, देख्न सक्नुहुन्छ। उकालो चढ्दै जाँदाखेरि साथीहरू डाँडामा आएको छु र डाँडाबाट चाहिँ घरको दृश्य देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ घरको दृश्य, गाउँको दृश्य यस्तो रहेको छ, एकदमै सुन्दर रहेको छ। हरियाली, डाँडा काँडा, एकदम नै अल्टिमेट दृश्य रहेको छ साथीहरू। धेरै नै मजा आउँछ र यो बाटो भएर चाहिँ म उकालो लागेर यहाँ चाहिँ यो डाँडामा आएको छु र देख्न सक्नुहुन्छ अझ पनि यो डाँडामा आएको छु र यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। ओके,
भइसकेको छु साथीहरू र तपाईहरुले अहिले चाहिँ गाउँको दृश्य देख्न सक्नुहुन्छ। यो सडकको बाटा चाहिँ सडक माथिबाट म चाहिँ यो दृश्य देखाउँदै छु यहाँहरुलाई। पुरै गाउँको अल्टिमेट दृश्य यस्तो प्रकारको रहेको छ। एकदम नै हरियाली नै हरियाली, डाँडा काँडा देख्न सक्नुहुन्छ र यो पुरै गाउँको दृश्य तपाईले यहाँबाट अवलोकन गर्न सक्नुहुन्छ। सडकको माथिबाट यो भिडियोमा सुट गर्दै छु साथीहरू। र वास्तवमा यो गाउँ अति नै रमणीय रहेको छ। सानो गाउँ भए पनि एकदम नै राम्रो वातावरण रहेको छ। यहाँ चाहिँ धेरै चिसो पनि होइन, धेरै गर्मी पनि होइन, एकदम नै मिडियम यहाँ चाहिँ मौसम पाइन्छ र स्वास्थ्यको लागि धेरै नै राम्रो हो। आउँदै गर्दाखेरि बाटोमा सानो धारा भेटेको छु साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सानो खोला रहेको छ। खोलामा पानी कलकल बगिरहेको छ। एकदम नै सुन्दर दृश्य तपाईले हेर्न सक्नुहुन्छ। खोलाको यो पानी लाई चाहिँ मैले मनोरञ्जन गर्दैछु साथीहरू। त्यसमा हिँड्दै जाँदाखेरि एउटा यहाँ देख्न सक्नुहुन्छ औषधिको रूपमा प्रयोग गरिने बोजोको रुख चाहिँ पाइएको छ। यहाँहरूले थाहा गर्नुहुन्छ होला सायद हैन, पक्कै पनि कमेन्टमा लेख्नु होला। नेपालको जंगलमा धेरै प्रकारको जडीबुटीहरू पाइन्छ, त्यसमा बोजो पनि एउटा हो। हेर्न सक्नुहुन्छ तपाईले बोजोको दृश्य यहाँ। ओके, आफ्नो विचार लेख्नु होला यसको बारेमा। त्यस्तै साथीहरू हिँड्दै जाँदाखेरि अब चाहिँ घर नजिकै रहेको छ। म चाहिँ घरको बाटो लाग्दैछु। ओह्रालो बाटो हिँड्दै आउँदाखेरि साथीहरू घर नजिकै आइपुगेको छु। अब चाहिँ आँगनमा आइपुगेको छु। तपाईले अहिले चाहिँ घरको आँगन देख्दै हुनुहुन्छ र फेरि पनि त्यही दृश्यमा हरियाली दृश्यमा आइपुगेको छु। त्यही ठाउँमा आइपुगेको छु। तपाईले अहिले चाहिँ देख्दै हुनुहुन्छ हरियाली डाँडाकाँडा र यो घरको दृश्य देख्न सक्नुहुन्छ। घर आइपुगेको छु र वास्तवमा बाटो कस्तो रहेको छ, बाटोको अवस्था, मोटरसाइकल हिँड्ने अवस्था कस्तो रहेको छ त्यो चाहिँ चेक गर्न गएको थिएँ र हेरिसकेपछि अब चाहिँ घर आइपुगेको साथीहरू। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्यांक यू। साथीहरू, छोरी एडिनाको बर्थडे एकदम नै नजिक रहेको छ। कार्तिक 10 गते। ओके, सो कार्तिक 10 गते एकदम नै नजिक रहेको छ र अब एडिना छोरीले चाहिँ मेरो बर्थडे मनाउनु पर्छ भनेर भन्नुभएको छ। त्यसकारणले गर्दाखेरि एडिना छोरीको जुन बर्थडे रहेको छ कार्तिक 10 गते त्यो मनाएर मात्रै यहाँबाट चाहिँ लगभग 11 र 12 कार्तिकको यहाँबाट निस्किन्छु। थ्यांक यू सो मच। हस् साथीहरू, यो सानो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो विचारहरू यो भिडियोको कमेन्टमा लेख्न नबिर्सिनु होला र त्यस्तै न यो भिडियोलाई लाइक गरिदिनु होला र सोशल मिडियामा शेयर गर्नु होला। ओनिक अज्ञात युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि दबाएर सब्स्क्राइब गर्नु होला। यहाँहरूको समय एकदम नै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।